एउटा बाबु आज मेयर बसे उसका कुरा काटेर कुरा काटेर बस्ने हो नेताहरूले बालेनहरूले उठाएका आवाजहरू ममा उठुन् कसैलाई उठाउन् कमसेकम यति हिम्मती युवाहरू जन्मेका रहेछ तिनीहरूलाई स्वागत छ। यदि मेरो हातमा कसैले जिम्मा दिन्छ टिभी बनाऊ भन्यो भने मैले 5 वर्षमा मुलुक नयाँ तरिकाले गर्छु। कति प्रश्न सोधेको योभन्दा के भन्ने मेरो प्रश्न छ गम्भीर प्रश्न छ तपाईँले उहाँले यो गम्भीर प्रश्न के हो भनेदेखि ठिक छ तपाईँको सधैँ हामीले कुरा सुनिराखेकै हो अब तपाईँले म चाहिँ मसँग यो योजना छ मलाई यो मन्त्रालय दिएर यो यसरी सरकारको नेतृत्व गरेर यो कुरा चाहिँ म लागू गर्छु भनेर अब दावेदारी चाहिँ कहिले प्रस्तुत गर्ने दाबी प्रधानमन्त्री होइन मन्त्री नै होइन सदनमा बोलेको छु म प्रधानमन्त्री भए पनि यो अवस्थामा बन्दैन भनेको छु सरी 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 होइन ठिक छ पाइन्छ पाइन्छ भन्नु पाइन्छ हामीले नै भन्नु पाइन्छ तर नबुझ्ने फेरि तपाईँकै सभापतिले के भन्नु भने चन्द्र भण्डारी मिठो कुरा गर्ने बहुतै राम्रो गर्ने सिद्धान्त पनि भएका अध्ययन पनि भएन तर काम गर्दा काम फिल्डमा नै जानु पऱ्यो भनेर भन्नुभयो वा मेरो जिल्ला जानुहोस् नेपालमा सबैभन्दा पहाडी जिल्लामा पुल होलान् सडक होलान् तपाईँ मेरो जिल्ला जानुहोस् न नेपालमा नमुना पुल 3 मुखे पुल छ नेपालमा प्रधानमन्त्री मन्त्री भएकाले बनाएका छन् मेरो जिल्लामा मैले 2071 साल मङ्सिर 15 गते त्यो पुलको शिलान्यास गरेर अहिले पुल बनेको छ घुम्न जानुहोस् न हामी त सबै कुरा बनाउँछौँ मलाई थाहा छ मेरो जिल्लाको रुडुको जलको कति महत्त्व छ त्यहाँको ढुङ्गाको कति महत्त्व छ हामीलाई थाहा छ नि रेसुङ्गाको जडीबुटीको कति महत्त्व छ मैले रेसुङ्गाले के भनेको छ भने अहिले गुल्मी जाउँ पुण्य प्राप्त गरौँ भनेको छु म सबै पत्रकार साथीहरूलाई एकचोटि मैले सँगै लिएर जान चाहन्छु त्यसपछि त्यहाँ गरेको देखाउन चाहन्छु बोटे माझी छ योभन्दा अगाडिको तलब मैले केही पनि बुझेको होइन त्यहाँ बोटे छ माझीहरू छ सबको घर बनाइदिएको छु बच्चाहरू पढ्छ कहाँ यस्तो भाषण गरेर उडेल ठाउँ नहुन हामी भने बुझ्नु छैन बुझ्नु होइन यसले के गरेको छ थाहा छैन प्रश्न मात्रै सोध्ने एयरपोर्टमा गएर हेर्नु यिनी नेताहरूलाई राखेर एयरपोर्ट देखाइदिनुपर्छ तब थाहा पाउँछ यस्तो गलत कुरा हो यो भन्नु हुँदैन त अचाल घटिसक्यो किन घटाएको छौ थाहा छैन मैले यति राम्रो छु नि त्यो घटायो किन घटायो थाहा छैन यिनीहरूले यो शैली यो चिन्तन यो व्यवस्थापन यो कार्यशैलीले मुलुक बनाउन अप्ठ्यारो पर्छ यो मुलुकको रोग भनेको कर्म नगर्ने पैसा खानमा लोभ गर्ने सही योजना निर्माण नगर्ने आवश्यकताको पहिचान नगर्ने ऋण लिने यो तरिकाले मुलुक बन्ने मुलुक बनाउने केही उपायहरू छन् पहिला नेता कर्मचारीहरू लोभमुक्त हुन पर्यो सुन्दरतालाई देख्दा मान्छे लोभाउँछ नि होइन सुन्दर चिज देख्दाखेरि मान्छे लोभाउँछ नि यो मुलुक सबैभन्दा सुन्दर छ नि यो सुन्दर मुलुकलाई के भन्नु पर्यो भने ओहो यो सुन्दरताको आकर्षण के हो अझ कति राम्रो बनाऊ भन्ने हो यसो सुन्दरताको आकर्षण पहाड देख्ने बित्तिकै होटेल पर्यटन केही बनाऊ भन्ने कि जसलाई पहाड खनेर यो गिट्टी बालुवा बेच्न पाए हुँदो भन्ने भयो यो बढ्नेहरूको बढी बलवाला भयो त्यस कारण मुलुक बनाउन के गर्नु पऱ्यो भने भारत र चिनको बिचमा रहेको नेपाल शिक्षा र स्वास्थ्यको हब गराउनु पऱ्यो जलस्रोतमा लगानी गरेर सीमान्त वर्गहरूलाई सेयर बनाउनु पऱ्यो कृषिलाई बढावा दिन पऱ्यो र आइटीको हब बनाउने बित्तिकै हामी कोही पनि जान्न सक्नु पर्दैन यसले मुलुकलाई हामीलाई रोजगारी पनि दिन्छ देशको आम्दानी पनि बढ्छ पहिलो कुरा यो गर्न कहाँबाट गर्ने त आय स्रोत कहाँबाट ल्याउँछौँ भन्दाखेरि अब ऋण नखोल्ने के गर्ने भने विदेशमा रहेका युवा युवतीहरूको पैसा विकास एउटा ब्याङ्कबाट ल्याएर त्यसलाई विकासमा लगाइदेऊ त्यो सेयर बनाइदेऊ जलस्रोतमा पर्यटनमा सडकमा सुरुङबारमा गरिदेऊ त्यो नाफा पनि हुन्छ त्यो बच्चाहरू पनि नेपाल आउँछ बिलियन्स अफ पैसा आउँछ कि हामीले कसैको ऋणहरू लिनु पर्दैन दोस्रो 1 वर्षका लागि नेपालमा लगानी गर उद्योग खोल लगानी गर तिमीले आय स्रोत देखाउनु पर्दैन भनेर म डिक्लेयर गर अब किनभने लगानी नेपालमा आउँछ अब तपाईँलाई यहाँ बसेको छ पहाडमा सडक गइरहेको छ त्यो सडकलाई घुम्ती काटाइदेऊ घुम्ती काटेर एक्सिडेन्ट नहुने गराइदेऊ अब यहाँ काठमाडौँ बसेको छ 11 मिटर सडक काटिदिएको छ अब त्यो पहाड पहिरो गएर 20 वर्ष त सडक हिँड्न मिल्दैन नारायणघाट र मुगलिङको
सडकको के हालत छ। त्यस कारणले यसरी जमिन नखन र जसले यस्तो प्लानिङ गर्छ पहाडमा, जसले नचल्ने एयरपोर्ट बनाउँछ, तिनलाई भ्रष्टाचार मानेर तिनलाई कारवाही गर, नीतिगत करप्सन गर्छ नि, यति गर यो मुलुक बन्छ। यो ब्रह्मज्ञान चाहिँ यहाँलाई भर्खर भर्खर आएको हो कि पहिला पनि त्यो पार्टी सरकारमा? मलाई यस्तो नबुझ्ने नचाहिने प्रश्न सोध्ने पत्रकार साथी मैले कमै देखेको छु। किनभने म चाहिँ बारम्बार मेरो ड्युटी सधैँ आफ्नो सरकार होस् नहोस्, हाम्रो ला हामी युवाहरूको निम्ति त मुलुक फर्स्ट हो नि। मुलुक भने न तपाईँहरू भन्ने हो, यिनका दुई पैसा तपाईँलाई विज्ञापन माग्नु जानुपर्छ, हाम्रा युवा युवतीहरू बाहिर जानुपर्छ, योभन्दा यति सुन्दर देश कहाँ छ? त्यस कारण यो ब्रह्मज्ञान हामी सहिलीसँगै सदनदेखि सडकसम्म पुगेका छौँ। त्यस कारणले छ सात वर्ष जेल बस्यौँ, कुटाई खाउँ, राजद्रोहको मुद्दा पायौँ। तपाईँ अहिले केटाकेटी चिच्चाएर आएका हौँ र हामी त भोगेर आएका हौँ नि, हामीसित अनुभव छ मुलुक बनाउने, र हामीले अहिलेसम्म केही लिएर आएका छैनौँ। त्यस कारण त हामी जलेर बसेका छौँ नि। सबैले राष्ट्रबाट पैसा ल्याए, हामीले लियौँ, हामीलाई चाहिँदैन, हस्पिटल बनाऊ भन्यौँ नि, त्यस कारण बाङ्ग प्रश्न सोध्ने होइन, सोझो प्रश्नबाट सोझो उत्तर खोज्ने। सरी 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 चन्द्र भण्डारी मिठो कुरा गर्ने, बहुतै राम्रो गर्ने सिद्धान्त पनि भएका, अध्ययन पनि भएका, तर काम गर्दा काम फिल्डमा नै जानु पर्यो भनेर भन्नुभयो नि तपाईँले। मेरो जिल्ला जानुहोस्, नेपालमा सबैभन्दा पहाडी जिल्लामा पुल होलान्, सडक होलान्, तपाईँ मेरो जिल्ला जानुहोस् न, नेपालमा नमुना पुल तिन मुखे पुल छ, नेपालमा प्रधानमन्त्री मन्त्री भएकाले बनाएका छन्। मेरो जिल्लामा मैले 2071 साल मङ्सिर 15 गते त्यो पुलको शिलान्यास गरेर अहिले पुल बनेको छ, घुम्न जानुहोस् न। हामी त सबै कुरा बनाउँछौँ, मलाई थाहा छ मेरो जिल्लाको रुडुको जलको कति महत्त्व छ, त्यहाँको ढुङ्गाको कति महत्त्व छ, हामीलाई थाहा छ नि, रेसुङ्गाको जडीबुटीको कति महत्त्व छ। मैले रेसुङ्गाले के भनेको छ भने अहिले गुल्मी जाउँ पुण्य प्राप्त गरौँ भनेको छु, म सबै पत्रकार साथीहरूलाई एकचोटि मैले सँगै लिएर जान चाहन्छु, त्यसपछि त्यहाँ गरेको देखाउन चाहन्छु। बोटे माझी छ, योभन्दा अगाडिको तलब मैले केही पनि बुझेको होइन, त्यहाँ बोटे छ, माझीहरू छ, सबको घर बनाइदिएछु, बच्चाहरू पढ्छ, कहाँ यस्तो भाषण गरेछ, उडेल ठाउँ नहुँ हामी भने बुझ्नु छैन, बुझ्नु होइन, यसले के गरेको छ थाहा छैन, प्रश्न मात्रै सोध्ने लौ। मान्छेजी एउटा प्रश्न, तपाईँले भन्नुभयो हामी यसै आएका होइनौँ, जेल नै खाएर सडकमा सङ्घर्ष गरेर आएका हौँ, तपाईँहरूले जेल नै खाँदै गर्दाखेरि आजको दिनमा चाहिँ स्वतन्त्र रूपमा निर्वाचित मेयर साहबले फेरि पनि तपाईँहरूकै एउटा मित्र भनौँ, प्रतिपक्ष मित्रलाई चाहिँ जेल हालिदिन्छु भनेर भन्नुभएको छ है, त्यसप्रति चाहिँ सत्ता अहिलेका सत्तापक्ष अध्यक्ष ओलीलाई बालेनजीले गर्नुभएको टिप्पणीप्रति चाहिँ के भन्नुहुन्छ? जेल जीवन गुजारेर आइसकेका नेताहरूले 10,000 करोडको भ्रष्टाचार गरेको भनेर आरोप लागेको छ, त्यही हो जेल जीवन गर्ने विधायक त्यसैको लागि हो त? अहिलेका युवाहरूले प्रश्न उठाउन पाउँछन्, सडकमा नारा गर्नु उठाउनु लिएर हिँड्न पाउँछन्, करप्सनको बारेमा बेचितीको बारेमा उठाउन पाउँछन्। आवाज उठाउने युवाहरूलाई मेरो हाम्रो स्वागत छ, जेल हाल्ने कसैको पनि अधिकार छैन, यो गलत कुरा हो। मैले यो कुरा बोल्ने साथीहरूलाई भनिसकेँ, यो तिमीहरूले गलत बोली गरिरहेका छौ, यो नगर भनेको छु। उनीहरूले बालेनहरूले उठाएका आवाजहरू म माथि उठाउन् कसैलाई उठाउन्, कमसे कम यति हिम्मती युवाहरू जन्मेका रहेछन्, तिनीहरूलाई स्वागत छ। कति प्रश्न सोधेको, योभन्दा के भन्ने? मेरो प्रश्न छ, गम्भीर प्रश्न छ तपाईँले उहाँले, यो गम्भीर प्रश्न के हो भनेदेखि, ठिक छ तपाईँको सधैँ हामीले कुरा सुनिराखेकै हो, अब तपाईँले म चाहिँ मसँग यो योजना छ, मलाई यो मन्त्रालय दिएर यो यसरी सरकारको नेतृत्व गरेर यो कुरा चाहिँ म लागू गर्छु भनेर अब दावेदारी चाहिँ कहिले प्रस्तुत गर्ने दावी? प्रधानमन्त्री होइन, मन्त्री नै होइन, सदनमा बोलेको छु, म प्रधानमन्त्री भए पनि यो अवस्थामा बन्दैन भनेको छु। जबसम्म यो निर्वाचन प्रणाली, यो संसद, यो प्रदेशका सदस्यहरू, यो कर्मचारी तन्त्रलाई, कर्मचारी तन्त्र 50% ल्याऊ, संसद 50% ल्याऊ, प्रदेशका सदस्यलाई 15-16% ल्याऊ, खर्च कटौती हुन्छ तब नै मुलुक बन्छ। यो मैले अस्ति सदनमा बोलिरहेको छु, पार्टीभित्र अब कार्यकारी ठाउँमा जानु पर्यो भनेर दाबी नगर्ने, अब होइन त्यो छुत पालो आउँछ नि, चिच्चाएर आउँछ र तपाईँलाई नेल्सन मण्डेला माएर आएका हुन् र
आएका हैन। सो त तपाईले मुलुकको लागि बोल्नुस्, मुलुकको बनाउन बोल्नुस्, सो त समयले तपाईलाई दिन्छ नि। उराल ठाउँला कुरा नगर्नुस्, एकअर्कोले धेरै आरोप नलाउनुस्, युवाहरूमा बीचमा द्वन्द बढाउने काम नगर्नुस्, छिटै आइहाल्छ नि। अब मुलुक बनाउनलाई हजुरको नेतृत्वमा चाहिँ अब कांग्रेस तपाईलाई म तपाईलाई पहिले पनि भनेको छु, यदि मेरो हातमा कसैले जिम्मा दिन्छ टिभी बनाऊ भन्यो भने मैले 5 वर्षमा मुलुक नयाँ तरिकाले गर्छु। यति कुरा हो, धेरै युवाहरू युवतीहरू बाहिर बस्नु पर्दैन, यो तपाईँलाई मैले हृदयदेखि भनेको कुरा हो। धन्यवाद। कति सोधेको टुरिस्ट बनेर आउँदाखेरि मन्त्री भएको भन्नु यतापट्टिबाट फेरि राजो पाले नि अहिले जवाब दियो होइन। होइन यस्तो भयो, सुन्नु न छोराछोरी एउटा कुरा, म सत्तामा भए पनि नभए पनि कोही छोराहरूले विदेशीहरूलाई बिहा गर्छन्, कोही छोरीहरूले विदेशी त बिहा गर्छन्, यस्ता कुरामा हामी लाग्ने होइन कि। यो ग्लोबल भिलेजमा लभ जहाँ पनि पर्न सक्छ नि, बिहा जहाँ पनि गर्नु हुनसक्छ नि, तर मुलुकको निम्ति तिनले के गर्छन्, मुलुकको निम्ति के बोल्छन्, मुलुकपट्टि यिनी इमान्दार छन् कि छैनन् भन्ने हो नि। हाम्रा नेताहरू फजुल कुरा गरेर आफ्नो उमेर गुमाउनुभयो, यति धेरै जेल पर्नुभयो, दुःख पाउनुभयो, मुलुकका निम्ति कुरा गर्न पऱ्यो भने नजानी एउटा नानीले भर्खर भएछन् के भनेका छन्, एउटा बाबु आएछ मेयर भएछ उसका कुरा काटेर बस्ने हो नेताहरूले। नेताहरूसँग सँगै बसेर यो मुलुकलाई 5 वर्षभित्र कसरी अगाडि बढाउने, हाम्रा केटाकेटी बाहिर जान थाले भन्ने हो नि। एयरपोर्टमा गएर हेर्न यिनी नेताहरूलाई राखेर एयरपोर्ट देखाइदिनुपर्छ तब थाहा पाउँछ। यस्तो गलत कुरा हो, यो भन्नु हुँदैन। धन्यवाद।